यहाँ सबैजनालाई आजको यो शनिबारको अनलाइन संगतिमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। सबैजनालाई जय मसीह भन्न चाहन्छु। आउनुहोस् आजको यस संगतिलाई हामी सुरु गरौँ। हामी 29 नम्बरको कोरस गाउनेछौँ अनि आजको यस संगतिलाई हामी सुरु गर्नेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए थे, मेरो लागि गाडिए थे, मेरो लागि मारिए थे, मेरो लागि गाडिए थे, मेरो लागि भोलि उठे, मेरो उठे येशू, मेरो लागि भोलि उठे, मेरो उठे येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। हुन्छ, हामीले 29 नम्बरको कोरस एकदम असल तरिकाले गायौँ। अब हामीहरू 182 नम्बरको कोरसलाई पनि गाउनेछौँ अनि संगतिलाई अगाडि बढाउनेछौँ। एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा। एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा। एउटै आत्मा, एउटै विचार, एउटै हृदय, सृजनु होस् हामीमा येशू, सृजनु होस् हामीमा पवित्र आत्मा। यो कोरसलाई हामीले एकदम असल तरिकाले गाउन सक्यौँ। आउनुहोस् अब हामीहरू सुरुको प्रार्थना गर्नेछौँ अनि संगतिलाई अगाडि बढाउनेछौँ। यो सुरुको प्रार्थना म आफै गर्नेछु। परशुराम तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आजको दिनको लागि, यो समयको लागि जुन चाहिँ तपाईँले यो दिन दिनुभएको छ अनि अनलाइनको यो संगतिमा भेट गर्ने सबैजनासँग तपाईँको नाउँलाई उचाल्ने तपाईँले मौका दिनुभएको छ। यसलाई तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। जति पनि कार्यक्रममा सूचना भन्ने, प्रार्थना गर्ने अनि प्रभु वचन बोल्ने, स्तुति प्रशंसा आराधना गर्ने अनि टेक्निकल कुराहरू सम्हाल्ने जतिजना छन् सबैलाई तपाईँको हातमा राख्दछु। तपाईँले लिनुहोस् अनि एउटा आशिषमय अनि एकदमै असल तरिकाको संगति हुन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता। सबैलाई तपाईँको हातमा राख्दछु। नेपाल अधिराज्यभरि जति पनि ठाउँमा संगति भइरहेका छन् सबैको ठाउँमा आशिषले भरिपूर्ण गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। सबैको तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ हामी सुरुको प्रार्थना गरिसक्यौँ। आउनुहोस् हामीहरू भजनतिर लाग्नेछौँ। हामी 514 नम्बरको भजन गाएर हाम्रो संगतिलाई अगाडि बढाउनेछौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ सांसारिक इच्छा हामी पछ्याउँछौँ जसै हृदयभरि आशारी हात उचाल्दै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति भएको सतासै तपाईँका आफ्नैहरूले जानु निश्चय नै कसरी चल्नु आत्माको बहावै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। बिन्ती छ पुरा गर्नुहोस् आज नै अनुग्रहको असल काम मेरो जीवनमा नै स्वतन्त्र साथ गर्नुहोस् का आफ्नै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छौँ। हामीहरूले यो भजनलाई एकदम असल तरिकाले गाउन सक्यौँ। आउनुहोस् हामीहरू 524 नम्बरको अर्को भजनलाई पनि गाउनेछौँ अनि हामीहरू अगाडि बढ्नेछौँ। मेरो अन्तिम श्वासमै ख्रीष्टको गीत गाइदै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम श्वासमै ख्रीष्टको गीत गाइदै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। ला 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 मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकाङ्क्षासम्मै सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो
राख्नेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु मेरो अन्तिम श्वासमै ज्योति छर्दै डाँडा पाखा राख्नेछु मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु ला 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 अब हाम्रो यो भजन अनि त्यसपछि यो कोरसहरूको क्रमलाई हामी यहीँ राख्नेछौँ अनि हामी एकदमै मुख्य भागमा हामी जानेछौँ जुन चाहिँ स्तुति प्रशंसा आराधनाको। यसै कारणले गर्दाखेरि हाम्रो सङ्गीत झुन्डलाई यो समय म दिन चाहन्छु। यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु यीशु ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर अरू नाउँमा छैन त्यो मुक्ति यीशु ख्रीष्ट नै सबका प्रभु। सबैजना हामीहरू जोड जोडले गाउनेछौँ। यीशु ख्रीष्ट नै प्रभु
आफ्नो मुखहरू खोल्दै परमेश्वरलाई स्तुति अनि प्रशंसा अनि महिमा दिनेछौँ। हामीहरू कोही पनि चुप बस्ने छैनौँ। हामीहरू सबैजना उहाँको उपस्थितिमा आउनेछौँ, उहाँलाई महिमा दिनेछौँ, धन्यवाद दिनेछौँ, प्रशंसा दिनेछौँ। अनि उहाँले जे गर्नुभयो तपाईँ अनि मेरो निम्ति, ती सम्पूर्ण कुरोको निम्ति हामीहरू उहाँलाई धन्यवाद दिउँ। प्रियहरू, हामीहरू यहाँ अहिले यस्तो गम्भीर अवस्थामा उपस्थित हुन सकेका छौँ। उहाँको महिमामा हामीहरू टाढा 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 संसारभरि भिजेर बसेका नेपालीहरू एक मनको भएर यस ठाउँमा उपस्थित भई उहाँलाई स्तुति प्रशंसा दिन सक्ने भएका छौँ। उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ, धन्यवाद दिनेछौँ। हामीहरू कोही पनि चुप बस्ने छैनौँ। आफ्नो ठाउँमा भए तापनि हामीहरू उहाँलाई महिमा दिनेछौँ, महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ, धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ येशू प्रभु, तपाईँ स्वर्ग अनि पृथ्वीको परमेश्वर, तपाईँ महिमा आदर भक्तिको योग्यको एक मात्र जिउँदो जीवित प्रभु, तपाईँ शक्ति अनि सामर्थ्यको प्रभु, तपाईँ गौरवको प्रभु, तपाईँ अधिकारहरू भन्दा पनि माथिको प्रभु। ओ सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँप्रति दण्डवत गर्दछौँ र तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ आकाश सृष्टि गर्नुहुने आकाशभन्दा उच्चको प्रभु, समयहरू साक्षी छन् प्रभु तपाईँको महानताको वर्णन गर्नको निम्ति। सबैभन्दा पनि पहिला, समयभन्दा पनि अघि प्रभु तपाईँ हुनुहुन्थ्यो। सबै कुराहरूभन्दा तपाईँ महान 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 परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। आकाशभन्दा उच्च उच्च छना, सागर भन्दा गहिरो गहिरो छ प्रेम, आसमान भन्दा विशाल विशाल अनुग्रह हाम्रो प्रभु येशूको। सबैजना आकाश भन्दा उच्च, आकाश भन्दा उच्च उच्च छना, सागर भन्दा गहिरो गहिरो छ प्रेम, आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले यसैले
सृष्टिले ठोक्नेछ सबै घुँडाहरू टेक्नेछ निर्बल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम सारा सृष्टिले ठोक्नेछ सबै घुँडाहरू टेक्नेछ निर्बल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम अन्धोले देख्नेछ बहिरोले सुन्नेछ मङ्गलले देख्नेछ उनैलाई महिमा दिनला यसैले गाउँछौ प्रशंसा गाउँछौ महिमा उनै येशूको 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 प्रेरो जसै फिलिपी 2 9 र 10 र 11 मा यसरी लेखिएको छ त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्चको छ कि स्वर्गमा पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँको अगाडि घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्ट नै प्रभु हो भनी स्वीकार गर्नु पर्दछ यसैले गाउँछौ प्रशंसा गाउँछौ महिमा उनै येशूको सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने आफै बोकी मृत्युलाई जिती मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको
नाचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको नाचुन्जेलसम्म सबैजना सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइलाने मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए सारा शक्तिको मालिक प्रभु तपाईँ सारा कुरामा योग्य भन्दा पनि अति योग्यको तपाईँ सम्पूर्ण ती बन्धनहरूलाई तोडेर सम्पूर्ण ती तगारोहरूलाई भाँचेर प्रभु ती मोहरहरूलाई चकनाचुर पारेर तपाईँ सिंहासनमा विराजमान हुन जानुभयो त्यो सिंहासन जुन सिंहासनभन्दा माथि अरू कुनै थोक छैन कुनै कुरा छैन र आज यतिखेर हामीलाई प्रभु तपाईँले यी सानाहरूलाई साँचो बाटोमा हिँडाउनको निम्ति अनुग्रह गर्नुभयो प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ बाँकी सम्पूर्ण समय प्रभु तपाईँको हातमा राख्दछु प्यारो प्रभु लिनुहोस् येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा माग्दछौँ आमेन स्तुति प्रशंसामा अनि आराधनामा लिड गर्नुहुने सङ्गीत झुन्डालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु आउनुहोस् हामीहरू हाम्रो मण्डलीको गतिविधि अनि सूचना सुन्न गइरहेका छौँ यसको लागि हाम्रो डिकन हाम्रो दीपक घिमिरे दाइलाई म अनुरोध गर्न चाहन्छु उहाँ अगाडि स्क्रिनमा आउनुहुनेछ अनि हाम्रो यो सूचनाहरूलाई हाम्रो अगाडि भनिदिनुहुनेछ यहाँहरू सबैलाई जय मसी आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु नेपालका विभिन्न ठाउँबाट र विश्वको विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजे जुममा सञ्चालन भइराखेको छ हजुरहरूले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुममा सञ्चालन भइराखेको छ हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू विशेष गरिकन यो जवान सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन भइराखेको छ हजुरहरू आमा दिदीबहिनीहरू जो जति समय हुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु कोही कसैलाई कोभिड-19 रोगसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरुन्त सम्पर्क गर्नुहोला साथै आफ्नो नजिकमा हुनुभएका अगुवाहरूसँग पनि तुरुन्त सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु
विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19का बिरामीहरूको सेवामा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म आज पनि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म आज पनि अनुरोध गर्न चाहन्छु। दशांश भेटी हजुरहरूले जो जति उठाएर राख्नु भएको छ आफ्नो नजिकको अगुवालाई बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हजुरहरूको केही सूचना भए हामीलाई बिहिबार भित्रमा मण्डलीमा जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध आएको छ। मथुरा अछामी दिदी बिरामी हुनुहुन्छ, उहाँले प्रार्थनाको अनुरोध गर्नुभएको छ। जयन्ती सापकोटा आमा पनि बिरामी हुनुहुन्छ, आमाले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। स्वर्णिम सुनुवारको आमा श्याम कुमारी सुनुवार धेरै बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। मार्था अछामी र छोरी प्रतिज्ञा अछामी पनि बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। श्री अविनाश श्रेष्ठको बुबा अशोक श्रेष्ठको गएको बुधबार सिएपिडी अपरेसन भएको छ, शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। पुनम काफ्लेको मोटरसाइकलको ठक्करले घुँडाको भित्री भागमा चोट लागेको छ, निको होस् भनेर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। अस्मिता सापकोटा नानी पनि बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। यी बिरामीहरूको निम्ति हजुरले आफ्नो घर परिवारको प्रार्थनामा पनि निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको सूचना यति नै छ। केही छुटेमा सञ्चालकले अथवा वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। सुरक्षित रहनुहोला र एकअर्काको प्रार्थना गर्नुहोला। केही समस्या भए फेरि पनि म दोहोऱ्याउन चाहन्छु, कुनै पनि समस्या परेमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँ सबैलाई पुनः जय मसीह। यो सूचनाको समय लिइदिनु भएको लागि दिपक दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामीहरू आफ्नो आफ्नो दशांश अनि भेटीहरू उठाउनेछौँ आफ्नो आफ्नो घरमै भए तापनि। हामी 326 नम्बरको भजन गाउनेछौँ अनि हाम्रो भेटीहरू दशांशहरू हामी उठाउनेछौँ। जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रोले सकिन म जान टाढा, हुन्छु नजिक नजिक तिम्रोले सकिन म जान टाढा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। हामीहरूले भेटी पनि उठाइसकेका छौँ। आउनुहोस् अब हामी एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ, जुन चाहिँ हो हाम्रो वचनको। अनि यो वचनको भाग लिइदिनु हुनको लागि म हाम्रो पास्टर तेज अङ्कललाई म अनुरोध गर्न चाहन्छु। अनि यो वचनको भागलाई को लागि प्रार्थना गर्नको लागि म अविनाश श्रेष्ठलाई म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ जुन चाहिँ भेटी हामीले उठाएका छौँ। परमेश्वर पिता, त्यो भेटी तपाईँको महिमाको निम्ति चल्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। जुन जुन हातले जुन परिवारले दिएका छन् परमेश्वर पिता, उनीहरू सबैजनाले तपाईँले आशिषित गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अब हामीहरू वचन सुन्न जानेछौँ। परमेश्वर पिता, वचनमा तपाईँले आशिष दिनुहोस्, बोल्ने वक्तालाई तपाईँले चलाउनुहोस् अनि जुन चाहिँ वचनहरू छरिन्छन् ती सबै वचनहरूले हाम्रो हृदयमा नयाँ उमङ्ग
नयाँ आशा दिन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। अब बाँकीको सबै सेवकाईहरू हामी तपाईँको हातमा राख्दछौँ। प्रभुता तपाईँले सहायता मद्दत गरिदिनुहोस्। यी सबै बिन्ती प्रार्थना माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब हाम्रो पालो वचनको रहेको छ, त्यस कारणले गर्दाखेरि यो वचनको भाग हाम्रो पास्टर तेज अङ्कललाई म दिन चाहन्छु। अनि अन्तिम प्रार्थना अनि त्यसपछि आशीर्वादको प्रार्थना पनि अनि धन्यवादको 2 शब्द पनि उहाँले नै गरिदिनुहुन्छ। यहाँबाट म तपाईँहरूबाट म अब छुटिन चाहन्छु। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नवोदय मण्डलीद्वारा तयार गरी प्रसारण गरिएको यो अनलाइन सङ्गतिमा नेपालबाट र नेपाल बाहिरबाट भाग लिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, नवोदय मण्डली र यससँग आबद्ध सम्पूर्ण मण्डलीका अगुवाहरू अनि साधारण जनसमुदाय सबैको तर्फबाट म जय मसीह भन्न चाहन्छु अनि यहाँहरूलाई आजको सङ्गतिमा म स्वागत गर्न चाहन्छु। यो वचनको सेवा हो अनि म यो वचनको सेवामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै आज म यस वचनको खण्डलाई पहिला पाठ गर्नेछु, त्यसपछि म आजको वचनको सेवालाई अगाडि बढाउनेछु। आउनुहोस्, आज हामी यो वचनको सेवाको खण्डलाई हामी पहिला हेर्नेछौँ। म पढ्नेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, मैले वचनको खण्ड पुरानो करार र नयाँ करारको गरी 2वटा खण्डहरू मैले लिएको छु। पुरानो करारको खण्ड उपदेशक 12:13-14 को खण्डलाई लिएको छु। त्यसै गरिकन नयाँ करारबाट हिब्रू 12:20-21 को खण्डलाई मैले लिएको छु। म उपदेशक 12:13 र 14 पदहरूलाई हामी सबैको लागि यहाँ पाठ गर्नेछु। यसरी लेखेको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। अब म हिब्रू 13:20-21 पनि पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक। जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्, आमेन। आजको वचनको खण्ड मैले आफ्नो जीवनमा परमेश्वरको इच्छा पालन गर्नु 4 आधारभूत कुरा भनेर राखेको छु। आफ्नो जीवनमा परमेश्वरको इच्छा पालन गर्नु अनि 4 आधारभूत कुरा भनेर मैले आजको वचनको शीर्षक दिएको छु। अब ती 4 आधारभूत कुराहरू म यहाँको अगाडि प्रस्तुत गर्न गइराखेको छु। पहिलो कुरो के हो भनेदेखि चाहिँ परमेश्वरको इच्छा पालन गर्नको निम्ति मानिसले सबैभन्दा पहिलो आधारभूत एउटा कुरा के हो भने आफूलाई इन्कार गर्नु। यो भनेको चाहिँ के हो, टु एक्सरसाइज सेल्फ डिनाइल, हगि। अनि म यो अङ्ग्रेजीमा एकचोटि छोटो वाक्य चाहिँ भने, टु फलो द विल अफ गॉड इज टु एक्सरसाइज अ टोटल सेल्फ डिनाइल। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले यो पढेको र धेरैचोटि सायद यो तपाईँ र मलाई कण्ठस्थ पनि हुन सक्छ। येशू प्रभुले आफ्ना चेलाहरूसँग बोल्नु हुँदै गर्दाखेरि मत्ती 16:24 उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो भनेदेखि, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि येशू प्रभुले आफ्नो पछि लाग्ने त्यतिखेरका र त्योभन्दा अहिलेसम्म उहाँलाई पछ्याउने मानिसहरूको निम्ति अथवा उहाँको चेलाचेलीको निम्ति उहाँले यो भन्नुभएको छ कि सबैभन्दा पहिलो कुरो चाहिँ यदि हामी उहाँ अर्थात् परमेश्वरको इच्छा पालन गर्ने हो भने तपाईँ र मैले सबैभन्दा पहिलो कुरा आफूलाई
इन्कार गर्नु पर्छ। आफूलाई इन्कार गर्नु भनेको चाहिँ के भन्छ नि, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर यो एउटा महत्त्वपूर्ण अनि एकदमै बलिदानी पूर्ण किसिमको निर्णय गर्नुपर्ने कुरा उहाँले बताउनु भएको छ। अब त्यही आधारभूत 4 कुराहरू मध्ये अब दोस्रो कुरा चाहिँ के हो भनेदेखि परमेश्वर वा उहाँको इच्छामा समर्पित हुनु। आफूलाई इन्कार गर्नु त्यो कदम पछाडि चाहिँ के हुन्छ भनेदेखि परमेश्वर वा उहाँको इच्छामा समर्पित हुनु। टु एक्सरसाइज सेल्फ सबमिसन, टु फलो द विल अफ गॉड इज टु एक्सरसाइज अ टोटल सेल्फ सबमिसन टु हिम। जब मानिसले आफूलाई ख्रीष्ट येशूको पछि लाग्नलाई निर्णय गर्दछ अनि आफूलाई सम्पूर्ण रीतिले आफ्नो इच्छा र योजनाहरूलाई इन्कार गर्दछ अनि तब मात्र उहाँप्रति सम्पूर्ण रूपले समर्पण गर्न सक्ने परिस्थिति बन्दछ अनि वातावरण बन्दछ। त्यसैले गर्दाखेरि उहाँको इच्छा पालन गर्नको निम्ति सबैभन्दा पहिले मानिसहरूले अर्थात् उहाँलाई पछ्याउनेहरूले के गर्नु पर्यो, आफूलाई इन्कार गर्नु पर्यो। त्यसको अर्थ के भनेदेखि आफ्नो इच्छा र योजनाहरू होइन तर परमेश्वरको इच्छा र योजनाहरूलाई पहिलो प्राथमिकता दिनु। दोस्रो आधारभूत कुरा मैले यहाँ भने परमेश्वर वा उहाँको इच्छामा समर्पित हुनु। आफूलाई इन्कार गरिसकेपछि अर्थात् आफ्नो इच्छा र योजनाहरूलाई एउटा एकदमै अन्तिम इच्छामा अर्थात् अन्तिम रूपमा मान्यतामा राखिसके पछाडि पहिलो प्राथमिकतामा चाहिँ के हो त, परमेश्वरको इच्छा प्रति चाहिँ मानिस समर्पित हुनु पर्दछ। अनि हितोपदेश 3:5 र 6 अनि अरू मिका 6:8 यहाँको अगाडि पाठ गर्न गइरहेको छु म। हितोपदेश 3:5 र 6मा के भनेर लेखिएको छ भने आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। अनि मिका 6:8मा यसरी भनिएको छ, ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परम प्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। परमेश्वरको इच्छा पालन गर्नको लागि जब मानिसहरूले निर्णय गर्छन्, पहिलो आधारभूत कुरा आफूलाई इन्कार गर्नु अनि दोस्रो आधारभूत कुरा चाहिँ के हो त, उहाँको इच्छामा आफूलाई समर्पित गर्नु। अब तेस्रो आधारभूत कुरा चाहिँ के हो भने पवित्र जीवन बिताउनु। मानिसले आफूलाई इन्कार गरिसकेपछि, आफ्नो इच्छा योजनाहरूलाई त्यागिसकेपछि, परमेश्वरको इच्छालाई प्राथमिकता दिइसकेपछि, परमेश्वरप्रति समर्पणता गरिसकेपछि पवित्र जीवन बिताउने कुरा सम्भव हुन्छ अथवा आरम्भ हुन्छ। यो चाहिँ के हो भनेदेखि पवित्र जीवन बिताउन चाहिँ टु एक्सरसाइज सेल्फ sanctification. To follow the will of God is to exercise a total self-sanctification. यो मानिसको आफ्नो प्रयासले हुने कुरा होइन, मानिसको आफ्नो अनुशासनले हुने कुरा होइन, तर यो चाहिँ जब हामी आफ्नो इच्छा योजनाहरूलाई परमेश्वरको इच्छाको सामुन्ने इन्कार गर्दछौँ, आफूलाई इन्कार गर्दछौँ, उहाँप्रति समर्पित हुँदछौँ अनि त्यतिखेर परमेश्वरले तपाईँ र मेरो जीवनमा पवित्रताका कुराहरू गर्नुहुने, तपाईँ र मलाई पवित्र बनाउनु हुने, निर्माण गर्नुहुने काम सुरु हुँदछ। पहिलो थेसलोनिके 4:3मा यसरी लेखिएको छ, परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। अनि पहिलो पत्रुस 1:13 र 14मा यसलाई अलिकति व्याख्या गरेको अर्थमा हामी यहाँ पाउँदछौँ। पहिलो पत्रुस 1:13 र 14मा यसरी लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख।
आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। तपाईँहरूले खास पहिलो पत्रुस 13 पददेखि 17 पदसम्म हेर्न सक्नुहुन्छ। अनि यस्तो छ कि तेस्रो परमेश्वरको इच्छा पालन गर्नको लागि तेस्रो आधारभूत कुरा चाहिँ के हो भनेदेखि आफ्नो जीवनको पवित्रीकरण। जो कुरा चाहिँ परमेश्वरको आत्मा जब तपाईँ र ममा आउनुहुन्छ, परमेश्वरको आत्माले तपाईँ र ममाथि जब राज्य गर्न थाल्नुहुन्छ, अनि यो प्रक्रिया र यो अवस्था सम्भव हुँदछ। अनि जब हामी आफूलाई इन्कार गर्छौँ, परमेश्वरको इच्छाप्रति समर्पण गर्छौँ, अनि त्यतिखेर अब परमेश्वरले तपाईँ र मेरो जीवनलाई पवित्रकरणको निम्ति अथवा पवित्र बनाउने कुरामा उहाँ लाग्नुहुन्छ र त्यो हाम्रो जीवनमा सम्भव छ। अब चौथो र अन्तिम आधारभूत कुरा चाहिँ के भने सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु। टु एक्सरसाइज अ लाइफ अफ प्रेयर, टु फलो द विल अफ गॉड इज टु एक्सरसाइज अ टोटल सेल्फ प्रेयर लाइफ। पहिलो थेसलोनिकी 5:16 - 18 यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। देख्नुहुन्छ, मैले परमेश्वरको इच्छा पालन गर्नु र त्यसमा 4वटा आधारभूत कुराहरूको विषयमा यहाँहरूको अगाडि कुरा राखेँ। अब यसको सारांश चाहिँ परमेश्वरको इच्छा पूरा गर्नको लागि 4वटा जुन आधारभूत कुराहरू राखेँ। अब त्यसको सारांश चाहिँ के हो भनेदेखि भजन सङ्ग्रह 143:10 दाउदले यसरी प्रार्थना गरेका छन्। दाउदको प्रार्थना यसरी लेखिएको छ, अथवा दाउदले परमेश्वरसित यसरी प्रार्थना गरेछन्। भजन सङ्ग्रह 143:10 म पाठ गर्दैछु। तपाईँको इच्छा पूरा अथवा तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। अब विशेष गरिकन अहिलेको एकदम नै जल्दा बल्दा युवाहरू, जवान भाइ बहिनीहरूलाई, जवान व्यक्तिहरूलाई यो प्रश्न उठ्न सक्छ, वाइ वी शुड एक्सरसाइज दिस स्टेप्स। अर्थात् यो 4वटा कुरा, आफूलाई इन्कार गर्ने कुरा, हगि, अनि त्यसपछि परमेश्वरमा समर्पित हुने कुरा, हगि, त्यसपछि पवित्रकरणतिर लाग्ने कुरा, अनि परमेश्वरको इच्छामा समर्पित प्रार्थनाको जीवन बिताउने कुरा। यो किन आवश्यकता छ? मानिसहरूलाई यो किन गर्न आवश्यकता छ? अनि तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? यी 4वटा जुन बुँदाहरू छ त्यसलाई हामीले परमेश्वरको इच्छालाई किन खोज्नु पर्दछ, अथवा परमेश्वरको इच्छामा आफूलाई किन समर्पित गर्नु पर्दछ, म त्यसको जवाब मेरो तर्फबाट तपाईँलाई दिन्छु। अनि त्यसपछि तपाईँलाई त चित्त बुझे त्यसरी नै पालन गर्नुहोस्, होइन भनेदेखि आफ्नो स्वतन्त्रता प्रभुसँगको सम्बन्ध अब तपाईँहरूको आफ्नै हातमा छ। पहिलो कुरा चाहिँ किन वाइ वी शुड एक्सरसाइज दिस स्टेप्स, द फर्स्ट थिङ इज बिकज ही इज द लिभिङ रियल एन्ड अल सफिसियन्ट गॉड। हामी परमेश्वरको इच्छाप्रति आफैलाई समर्पित किन गर्छौँ? हाम्रो जीवनमा उहाँको इच्छा पुरा होस् भने हामी किन गर्छौँ भनेदेखि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँ वास्तविक हुनुहुन्छ, अनि उहाँ सबै क्षमताले सम्पन्न परमेश्वर हुनुहुन्छ। अयुब 19:25 र 27 पदमा यसरी लेखिएको छ, म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। 27 पद, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायित बन्छ। अब उहाँको इच्छाप्रति हामी समर्पित हुनुपर्ने दोस्रो कुरो चाहिँ के हो भनेदेखि तर्क चाहिँ बिकज ही गिव्स अस द बेस्ट। परमेश्वरले तपाईँ र मलाई जे दिनुहुन्छ, उहाँले तपाईँ र मलाई सर्वोत्तम भाग दिनुहुन्छ, सर्वोत्तम कुरा दिनुहुँदछ।
अनि परमेश्वरले दिनुहुने कुरासँग तपाईँ र मेरो कमाई, तपाईँ र मेरो आम्दानी, तपाईँ र मेरो प्रयास, तपाईँ र मेरो सम्पूर्ण कुरा त्योभन्दा एकदम नै उत्तम छ। यिर्मिया 29:11 परमप्रभु परमेश्वरले यिर्मिया अगमवक्ताद्वारा इजरायलीहरूलाई यसो भन्नुभएको छ, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु तिमी जान्दछौ। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले तपाईँलाई मलाई सर्वोत्तम भाग दिनुहुन्छ, किनकि उहाँ तपाईँ र मेरो सृष्टिकर्ता, उहाँ तपाईँ र मेरो पिता, तपाईँ र मेरो त्राणकर्ता, अनि अनन्त कालसम्म तपाईँलाई मलाई स्वर्गीय राज्यमा बसाल्नको निम्ति तयार गर्नुहुने परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। तर हामीले यो सत्य पनि बिर्सनुहुन्न, उहाँ हाम्रो न्यायकर्ता पनि हुनुहुन्छ। यो पाटोलाई पनि तपाईँ र मैले सम्झना गर्नुपर्दछ। अब तेस्रो तर्क के हो भनेदेखि, बिकज इट इज हिज विल and his strength surpasses all things in the world। यो चाहिँ के हो भनेदेखि उहाँको इच्छा यति शक्तिशाली, यति प्रभावशाली छ कि उहाँको शक्तिले हर परिस्थितिलाई माथि गर्दछ। अर्थात् उहाँभन्दा शक्तिशाली र उहाँको इच्छा भन्दा एकदम प्रभावशाली कुनै शक्ति अथवा व्यक्तित्व छँदै छैन। अनि यो कुरालाई म एउटा सानो व्यवहारिक नमुना दिएर प्रस्तुत गर्न चाहन्छु। तपाईँले यो कथा सुन्नु भएको छ कि छैन? गाउँघरमा हामी धेरैचोटि गाउँ खाने कथा भन्छौँ, अहिले पनि भनिराखेको होला। म जब आजभन्दा धेरै जवान अर्थात् सानो एउटा केटोको रूपमा हुर्किँदै थिएँ, अनि त्यतिखेर हामी साँझमा मेरो विशेष गरिकन माइला दाई जो पास्टर हुनुहुन्छ, उहाँले हामीलाई धेरै यस्तो गाउँ खाने अनि शिक्षाप्रद कुरोहरू सिकाउनुहुन्थ्यो, कतिचोटि सोध्नुहुन्थ्यो। अनि आज म यो वचनको अन्तमा तपाईँहरूलाई म एउटा व्यवहारिक एउटा कथा सोध्न, एउटा गाउँघर के भन्छ गाउँ खाने कथा सोध्दै एउटा व्यवहारिक शिक्षा दिन चाहन्छु। त्यो के हो भने, त्यो कथा चाहिँ के हो भनेदेखि झुसे बुढाको 3 नेत्र, 3 मध्ये 2टामा कालो पत्र। क्या हो यो? सायद तपाईँले अब हामी अब कुराकानी गरिरहेको छैनौँ, तपाईँले कतिले जवाब थाहा पाउनु भयो होला, कतिले पाउनु भएन होला। तर म त्यसको तपाईँलाई एउटा व्यवहारिक एउटा नमुना प्रस्तुत गर्न चाहन्छु। सायद स्क्रिनमा कति देखिन्छ देखिँदैन। अब म एउटा नमुना प्रस्तुत गर्न जान चाहन्छु है। अब यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि, हेर्नुहोस् है, यहाँ झुसे, माफ गर्नु होला म कलम टिप्नु पर्यो। यहाँनिर मैले तपाईँलाई के भने झुसे बुढाको 3 नेत्र, हेर्नुहोस् है यहाँ 1 2 3, झुसे बुढाको 3 नेत्र, 3 मध्ये 2टामा कालो पत्र भनेको चाहिँ के हो भनेदेखि यो र यो 2टा जुन आँखा जस्तो देखिन्छ यो चाहिँ बन्दको स्थिति छ। अनि यो तलको भाग चाहिँ यो तलको भाग चाहिँ तपाईँको नरम भाग हो, जहाँबाट यो नरिवलको बिरुवा उम्रिन्छ। झुसे बुढाको 3 नेत्र, 3 मध्ये 2टामा कालो पत्र भनेको चाहिँ यो चाहिँ 2टा चाहिँ बन्द छ। अनि यहाँबाट मात्र, यहाँबाट चाहिँ यो चाहिँ कमलो हुन्छ, अनि यहाँबाट बिरुवा उम्रिन्छ। तपाईँले देख्नुभयो भनेदेखि यो सत्यता के हो भनेदेखि यो नरिवल, तपाईँले यता यसको चुच्चो पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो नरिवल यति, यसको यो काठ यति बलियो छ, तपाईँ र मैले मुड्कीले हानेर यो फोड्न सक्दैन। अनि तपाईँ र मैले हाम्रो टाउकोमा टङ्ग हानेर के फुटाउन खोज्यो भने बरु तपाईँ र हाम्रो टाउको फुट्छ, यो काठ फुट्दैन। तर परमेश्वरले सृष्टिमा यस्ता अचम्मका कुरा, तपाईँ र मेरो समाजले भ्याउन नसक्ने कुरा सृष्टिमा तपाईँ र मलाई यस्तो अचम्मको कुरा उहाँले सिकाउनु भएको छ। जब यो नरिवलको बिरुवा, यो सानो यो कमलो भागबाट नरिवलको बिरुवा जब उम्रिन्छ नि, हो त्यो नरिवलको बिरुवा उम्रिने बेलामा यो 2टा बन्द नै हुन्छ। अनि यहाँबाट बिउ उम्रिन्छ। यहाँबाट बिउ उम्रिसकेपछि यो जब यो बिरुवा बढ्दै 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 जान्छ,
त्यस पछाडि यसले जरा फैलाउँदै गइसकेपछि बाल्दाखेरि बल्ने यो काठ, कुहनालाई धेरै वर्ष लाग्ने काठ, अनि यो नरिवलको सानो त्यो कमलो र नरम जराले यो यस्तो सुन्नुहुन्छ, यस्तो काठलाई पनि के गर्छ त? फुटाउँदछ है, यो काठलाई फुटाउँदछ। अनि त्यहाँबाट यो काठ फुटाएर त्यो जरा चाहिँ माटोभित्र गएर त्यो नरिवलको रुख बन्छ, अनि त्यसपछि यस्तै खालको फलहरू दिन थाल्दछ। मैले यो सानो व्यवहारिक उदाहरणबाट यहाँहरूलाई के भन्न खोजेको भनेदेखि तपाईँ र मेरो सृष्टिकर्ता उहाँ यति शक्तिशाली हुनुहुन्छ, उहाँ यति ज्ञान बुद्धि र सामर्थ्यले यति सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो इच्छा पुरा गर्नको निम्ति तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। मानिसले कल्पना नगरेको कुरा उहाँले गर्न सक्नुहुन्छ। अनि प्रकृतिको नियम अनुसारका कतिवटा कुराहरू त्योभन्दा अपवादको रूपमा उहाँले कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सायद याद होला, जब परमेश्वरले मोसालाई मिस्र देशमा भएका इजरायलीहरूलाई उद्धार गर्नको निम्ति पठाउन चाहनुभयो, मोसासँग उहाँले भेट गर्नुभयो। अनि मोसालाई ती कुरा बताउनु हुँदाखेरि मोसाले के भन्यो भने, उसले धेरै बहाना गरे, म त्यस्तो काम गर्न सक्दैन, मेरो जिब्रो लाग्दैन, तपाईँले अरूलाई नै पठाउनुहोस्, धेरै बहाना बनाए। तर परमेश्वरले आखिरमा मोसालाई नै पठाउनु भयो अनि आफ्नो इच्छा अनुसार मोसाद्वारा इजरायलीको मिस्रबाट दासत्वमा रहेका इजरायलहरूको उद्धार गर्नुभयो। त्यस्तै गरिकन अगमवक्ता योनाको कुरालाई सम्झाउनुहोस्। योनालाई परमेश्वरले निनावे भन्ने सहरमा गएर त्यहाँ पश्चातापको निम्ति प्रचार गर भनेर भन्नुभयो। तर योना कहाँ गए? ऊ निनावे नगइकन ऊ कहाँ गयो त? ऊ तर्सिसतिर जानको लागि तर्सिसमा जाने जहाजमा ऊ चढे। तर परमेश्वरले समुद्रको बीचमा यति आँधीबेहरी चलाइदिनु भयो अनि आखिरमा त्यहाँ जहाजका मानिसहरूले योनालाई त्यहाँबाट निकालेर समुद्रमा फालिदिए। अनि फालिसकेपछि परमेश्वरको इच्छा त योनालाई निनेवेमा पठाउनु नै थियो, त्यहाँ पश्चातापको सुसमाचार अथवा पश्चातापको घोषणा गर्न लाउनु नै थियो। परमेश्वरको इच्छा यति प्रबल थियो योनाको निम्ति कि परमेश्वरले फेरि त्यो समुद्रको बीचमा पनि परमेश्वरले एउटा ठुलो माछालाई खटाउनु भयो अनि त्यो माछाले योनालाई निले, तर चपाएनन्, मरेनन्। कि परमेश्वरको योजना भएको कारणले गर्दाखेरि अब योनाले त्यो माछाको पेटभित्र समुद्र मुनि समुद्रका लेउहरू देख्न थाले। त्यसपछि परमेश्वरसित उसले पुकारा गरे अनि परमेश्वरले त्यो ठुलो माछालाई आज्ञा गर्नुभयो। त्यसपछि त्यो माछाले योनालाई पाखामा ल्याएर उखेलिदिए अनि योना गएर निनावेमा पश्चातापको प्रचार गरे। अघि अनि यसरी नै गिदोनको जीवनमा अघि साउल जो पछि गएर पावल भनियो, उसको जीवनमा परमेश्वरको इच्छा यति प्रबल हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, जब उहाँले कुनै पनि व्यक्तिको जीवनमा आफ्नो इच्छा पालन गर्न चाहनुहुन्छ त्यो कसैले रोक्न सक्दैन। न त त्यो व्यक्तिले रोक्न सक्छ, न अरू मानिसले रोक्न सक्छन्। परमेश्वरको इच्छा यति प्रबल हुन्छ कि जस्तो सुकै कठोर हृदयका मानिसलाई पनि परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो सुकै पापीको पनि प्रार्थना सुन्नुहुन्छ र त्यो पापी व्यक्तिलाई परमेश्वरले यति पवित्र व्यक्तिमा परिणत गर्न सक्नुहुन्छ। अनि कुनै पनि कामै नलाग्ने दुर्गन्धित कुरा जस्तै आशा नभएका व्यक्तिहरूको निम्ति, रोगी बिरामीहरूका निम्ति परमेश्वर आशा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई घुर्यानबाट, एउटा पतित स्थितिबाट, एकदमै आशाहीन स्थितिबाट परमेश्वरले तपाईँ र मलाई आज उठाउन सक्नुहुन्छ। अनि मैले अघि नै नरिवलको कुरा गरेँ। त्यत्रो ठुलो एउटा के अरे भन्छ कडा काठभित्र परमेश्वरले नरिवलको बिरुवा एउटा कमालो त्यो ठाउँबाट, त्यो आँखाबाट निकाल्नुहुन्छ। अनि जब परमेश्वरले हेर्नुहोस् त त्यो जब त्यो नरिवलको जरा है, मान्छेले यस्तो टकटके भन्ने चाहिँ चुडिन्छ होला, त्यस्तो कमालो जरालाई परमेश्वरले त्यो नरिवलको सारो काठबाट
उहाँले त्यो काठ फुटाउनु भइसकेपछि त्यो जरा त्यहाँबाट बाहिर जान्छ। यो कति अचम्मको कुरो छ। परमेश्वरले तपाईँ र मेरो इच्छा हो भने तपाईँ र मैले आफूलाई इन्कार गर्यौँ, हामी उहाँप्रति समर्पित भयौँ, उहाँको इच्छा अनुसार हामीले पवित्र जीवन जिउन थाल्यौँ अनि उहाँको इच्छालाई पालन गर्दै तपाईँ र म हरेक परिस्थितिमा प्रार्थना गर्दै उहाँप्रति धन्यवादीको हृदय हामीले लियौँ भनेदेखि परमेश्वरले तपाईँ र म हरेकको जीवनमा एउटा अचम्मको काम गर्न सक्नुहुन्छ। किनकि उहाँ जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारक जीवित हुनुहुन्छ। के तपाईँ यो शक्तिशाली जीवित परमेश्वरको पवित्र चरणमा अर्पण भएर उहाँको इच्छा पालन गर्न चाहनुहुन्छ? यदि हो भनेदेखि तपाईँ प्रार्थना गर्नुहोस् अनि उहाँ तपाईँको जीवनमा आउनुहुनेछ, उहाँ बोल्नुहुनेछ अनि तपाईँलाई असल किसिमले उहाँले तयार गर्नुहुनेछ। हाम्रा त्रिएक जीवित परमेश्वरले तपाईँ हामी हरेकलाई यो कृपा गरून् र अनन्त जीवनको निम्ति उहाँले हामी सबैजनाको निम्ति एउटा आशा र मार्ग तयार गरून्। प्रभुको इच्छा पालन गर्नलाई, परमेश्वरको इच्छामा एउटा लगनशील भएर लाग्नलाई सजिलो चाहिँ अवश्य छैन। देशका कानुनहरू, समाजको विरोध, शरीर र आत्माको बीचको लडाईँ, थुप्रै कुराहरू छन्। तर यी सबै चुनौतीहरूको बीचमा पनि तपाईँ र मैले हाम्रो जीवित परमेश्वरको इच्छामा आफैलाई समर्पित गर्ने हो भनेदेखि, परमेश्वरको इच्छा खोजेर उहाँको इच्छा पालन गर्नेतिर लाग्ने हो भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। त्यो आशिषित र विजयको काम हुनेछ। प्रभुले तपाईँ हामीलाई यस्तै किसिमको जीवन जिउनलाई, आशिषित र विजयको जीवन जिउनलाई, सहज र असहज परिस्थितिहरूमा उहाँलाई पछ्याइरहनलाई उहाँको आत्माद्वारा हामीलाई सहायता गरौँ। यही शुभेच्छा र प्रार्थना सहित आजको वचनलाई म अन्त गर्न चाहन्छु। अब हामी आजको वचनको यो सेवाको खण्डलाई प्रार्थनाद्वारा समापन गर्नभन्दा अगाडि म एउटा दुईटा कुरा यहाँनिर धन्यवादका केही शब्द म भन्न चाहन्छु। आजको हाम्रो यो भर्चुअल संगतिको सञ्चालक प्रभुदास प्रधान बाबुलाई अनि सँगसँगै आज नेपालभित्र र नेपाल बाहिर विभिन्न ठाउँमा रहेर सङ्गीत झुन्डमा समावेश हुने सबै भाइ बहिनीहरूलाई, मण्डलीको सूचना प्रवाह गर्ने डिकन दीपक घिमिरे बाबुलाई र यो कार्यक्रमलाई यहाँ देशभित्र र बाहिरका सबै श्रोता दर्शकको निम्ति तयार गर्ने काममा लागि पर्ने अविनाश श्रेष्ठ बाबु र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन तपाईँहरू जसले नेपाल देश बाहिरबाट जसले आजको संगतिमा भाग लिनुभयो, यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरो, हाम्रो त्रिएक जीवित परमेश्वर जसले तपाईँ र मलाई विभिन्न चुनौतीहरूको बिचमा जीवित राख्नु भएको छ, उहाँको सेवामा लाग्नलाई उहाँले सहायता गर्नुभएको छ। हामी उहाँलाई एकदमै उच्च सम्मान र धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको यो सेवालाई प्रार्थनाद्वारा हामी अन्त गरौँ। सर्वशक्तिमान परमेश्वर पिता र पुत्र र पवित्र आत्मा, तपाईँ त्रिएक जीवित परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा, आदर अनि प्रशंसा चढाउँदछौँ। तपाईँले आजका दिनसम्म हामी हरेकलाई तपाईँले रक्षा गर्नुभयो। धन्यवाद प्रभु परमेश्वर। स्वर्गमा पृथ्वीमा सबैतिर र सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने हे जीवित परमेश्वर पिता, मानिसहरूको जीवनमा विशेष गरिकन तपाईँ प्रति समर्पित भएर जिउन चाहने मानिसहरूको जीवनमा तपाईँ त्रिएक जीवित परमेश्वरको आशिष, तपाईँको सुरक्षा, आत्माको अगुवाई सबै कुरो तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हे शक्तिशाली परमेश्वर पिता, हामीले भौतिक रूपमा भेटघाट गरेर सङ्गति गर्न पाएका छैनौँ, तर तपाईँ प्रभुले हामीलाई यो मौका दिनुभएको छ, यो प्रविधिको माध्यमद्वारा सङ्गति गर्ने अवसर दिनुभएको छ। यसको लागि तपाईँ त्रिएक जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज तपाईँका छोराछोरी जसले जुन जुन क्षेत्रमा भाग लिए, सहायता गरे, प्रार्थना गरे, सबैजनाको लागि म तपाईँलाई धन्यवाद दिँदछु। अब परमेश्वर पिता, आजको वचन कमजोर अवस्थामा छरिएको छ। तपाईँको पवित्र वचनमा भने जस्तै
यस वचनमा तपाईँले 100 गुणा 60 गुणा र 30 गुणा फल फलाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिम्रो सबैसँग रहून्। आमेन। यहाँ सबैजनालाई जय मसीह।